भारतसँग सीमा जोडिएका सुदूरपश्चिमका चारवटा नाकामा कार्यरत स्वास्थ्य कर्मीहरूले 10 महिनादेखि पारिश्रमिक पाउन सकेका छैनन्। कैलालीको गौरी फन्टा, कञ्चनपुरको गड्डा चौकी, बैतडीको झुलाघाट र दार्चुलाको सीमा नाकामा सञ्चालित हेल्थ डेस्कका स्वास्थ्य कर्मीहरूले पारिश्रमिक नपाएका हुन्। लामो समयदेखि तलब नपाएपछि स्वास्थ्य कर्मी आइतबारदेखि हातमा कालोपट्टी बाँधेर काम गरिरहेका छन्। गौरी फन्टा र गड्डा चौकीसँगै बैतडीको झुलाघाट र दार्चुलामा गरी 4 स्थानमा हेल्थ डेस्क स्थापना गरिएको छ। हेल्थ डेस्क स्थानीय तहहरूले स्थापना गरे पनि कर्मचारीको व्यवस्थापन स्वास्थ्य सेवा विभागले गर्दै आएको छ। विभागबाटै बजेट निकास नभएका कारण सुदूरपश्चिमका चारवटै हेल्थ डेस्कमा करारमा कार्यरत स्वास्थ्यकर्मी 27 जना छन्। उनीहरूले यो आर्थिक वर्षमा 1 महिनाको मात्र पारिश्रमिक पाएका छन्। उनीहरूले भदौदेखिको पारिश्रमिक पाउन सकेका छैनन्। चाहिँ अब एउटा मान्छेले कुनै पनि केही पाउनको लागि के गुमाउँछ भने जस्तै गरेर हामीले केही पारिश्रमिक ल्याएर घर बच्चा बालबच्चा पाल्नेदेखि लिएर घर परिवारको सेवासँगदेखि लिएर आफ्नो परिवार व्यक्तिगत कुराहरूदेखि लिएर अनि घर खर्चको कुराहरूदेखि लिएर यसरी चलाउँछु भन्ने कुराहरूमा चाहिँ अब ऋणदान गरेर अहिलेसम्म चलिरहेको छ। र यसपछि त अब कसैले ऋण पत्याउने अवस्था पनि नपुगेका भएको कारणले गर्दा अब हामी अन्यलमा भएको कुराहरू भइरहेछ र यसमा चाहिँ धेरै गाह्रो भइरहेछ। अहिले अब 8-8 महिनासम्म 9-9 महिनासम्म एउटा पाउने पारिश्रमिक नपायो भने लगभग हामीलाई मात्र होइन सम्पूर्ण जुनसुकै व्यक्तिलाई पनि अप्ठ्यारो नै हुन्छ भन्ने चाहिँ लाग्छ। सीमा नाकामा रहेको हेल्थ डेस्कका स्वास्थ्यकर्मीले 10 महिनादेखिको तलब नपाउँदा खर्च चलाउन समेत समस्या भइरहेको बताएका छन्। कञ्चनपुरको गड्डा चौकी स्थित हेल्थ डेस्कमा कार्यरत हेल्थ असिस्टेन्ट विशाल भट्टले साउन यता तलब नपाउँदा घर खर्च चलाउने मुस्किल परिरहेको गुनासो गरे। गड्डा चौकी हेल्थ डेस्कमा 11 स्वास्थ्यकर्मी कार्यरत छन्। लामो समयदेखि तलब नपाएपछि स्वास्थ्यकर्मी आइतबारदेखि हातमा कालोपट्टी बाँधेर काम गरिरहेका छन्। पटक पटक माथिल्लो निकायमा जाहेर गर्दा पनि आफूहरूको समस्या समाधान हुन नसकेपछि बाध्य भएर हातमा कालोपट्टी बाँधेर काम गरिरहेको उनीहरूले बताएका छन्। अझै पारिश्रमिक नआए आउँदो जेठ 1 गतेदेखि सेवा नै बन्द गर्ने उनीहरूको चेतावनी छ। 3 वर्षदेखि हेल्थ असिस्टेन्टको रूपमा यो गड्डा चौकी हेल्थमा काम गरिरहेको छु। हामीले विगत 9 महिनादेखि न स्यालेरी पाएको छौँ, न हाम्रो नियुक्ति थप भएको छ। माथिल्लो निकायहरूमा बुझ्दाखेरि चाहिँ तपाईँहरूको नियुक्ति आउँछ भन्ने कुराहरू चलिरहेको थियो। अहिले आएर चाहिँ तपाईँको आधा स्यालेरी मात्रै आउँछ, पुरा बजेटै पास भइरहेको छैन अर्थ मन्त्रालयमा भन्ने कुराहरू आएको छ। कोरोनाको महामारी, त्यस्तो महामारीमा, त्यस्तो जोखिममा हामीले काम गरेर देशलाई सेवा गरेकोमा हाम्रो फल भनेको अहिले न स्यालेरी आउँछ, न टाइममा के अरे नियुक्ति आउँछ। नाकास्थित हेल्थ डेस्कका स्वास्थ्यकर्मीहरूको पारिश्रमिक रोकिनुका साथै करार सेवा थप समेत गरिएको छैन। सरकारले पारिश्रमिक रोक्नुका साथै करार सेवा समेत थप नगर्दा उनीहरू अन्यलमा छन्। सुदूरपश्चिमका चारवटै हेल्थ डेस्कमा करारमा कार्यरत स्वास्थ्यकर्मी 27 जना छन्। सङ्घीय सरकारबाट बजेट निकासा नहुँदा साउन यता तलब दिन स्वास्थ्य निर्देशनालयले जनाएको छ। केन्द्रको मुख ताकेको निर्देशनालयले स्वास्थ्यकर्मीको पारिश्रमिकबारे मन्त्रालयलाई दबाब दिन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।